हिमाल सिर पहाड मुटु तराई मधेस छाती हो सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक यो हो नेपाली रेडियो नेटवर्क यो हो नेपाली रेडियो नेटवर्क यो हो नेपाली रेडियो नेटवर्क रेडियो NRN 99.1 आज विक्रम सम्वत 2080 साल जेठ 23 गते मंगलबार 6 जुन सन् 2023 काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न FM र संसारभर नेपाली नेटवर्क.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गोमा परियार र सरोज कोइरालाको नमस्कार। प्रारम्भिक गृह कार्य बिना भूमि साटफेरको कोलाहल, संसदमा नागरिकता विधेयक र भैँसीको विषयमा सत्तापक्ष र प्रतिपक्षबीच चर्काचर्की, करका दर हेरफेर शंकास्पद, वैदेशिक रोजगार पीडितले अनलाइनबाट उजुरी गर्न पाउने लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानी दैनिकमा छापिएको पहिले फुटपाथ व्यापारी अहिले चेन होटलका मालिक शीर्षकको खबरलाई आजको हामीले खास खबर बनाएका छौं। माग्ने बुढा भन्ने बित्तिकै माकल टोपी, थोते दाँत र झुक्त्रे झाम्रे आकृति आँखामा नाच्न थाल्छ। यो त भयो मेरी बादशाहीको एक प्रमुख पात्र। यही पात्र केदार घिमिरेमा कन्भर्ट गर्ने हो। अहिले हाम्रो अघिल्तिर चेन होटलका मालिक कुरा गरिरहेका छन्। 2050 सालमा मकवानपुर ठिङ्गनबाट काठमाडौँ छिरेका माग्ने बुढा अर्थात् केदार घिमिरेको सपना वकिल बन्ने थियो, तर कलाकार हुँदै अहिले उनी A1 होटल समूहका मालिक मध्ये एक बनेका छन्। कुनै ताका काठमाडौँमा फुटपाथ गरेका केदारले 21 वटा चेन क्याफे, पार्टी भेन्यू, ब्याङ्केट र होटल सहितको A1 क्याफे एन्ड पार्टी भेन्यू तथा A1 होटल समूह अन्तर्गत करोडौंको लगानीका मालिक बनिएला भन्ने सायदै सोचेका थिए। अभिनयबाट फुर्सद हुँदा केदार होटल व्यवसायमै व्यस्त हुन्छन्। कानुन पढ्न काठमाडौँ छिरेका उनले नेपाल ल क्याम्पसमा भर्ना हुन भने पाएनन्। ताहाचल वारीपट्टिको काठमाडौँ बहुमुखी क्याम्पसमा IL भर्ना हुन पुगेका केदार काठमाडौँ आउने क्रममा गाउँको घरमा आगलागी भयो। सारा सम्पत्ति आगोसँगै नष्ट भयो। त्यसपछि सुरु हुन्छ काठमाडौँमा सङ्घर्षका दिनहरू। काठमाडौँमा दाइसँग बसेका केदार सुरुमा चाइनिज कन्स्ट्रक्सन कम्पनीमा लेबर थिए। मेसिनबाट अलकत्रा बिटुमिन पेल्ने रात्रिकालीन काम पाएका थिए उनले। लेबरको केही कमाइबाट ऐना, काइयो, क्रिम, जुत्ताको पोलिस, ब्रस, नेल कटर, रुमाल, लिपस्टिक, पर्स, मोजा लगायत किन्थे। सङ्घर्षका पल सम्झिन थाल्छन् केदार। विभिन्न कस्मेटिक सामग्री बेच्ने फुटपाथको पसल ललितपुर लगन खेलचोकमा सुरु गरे। रातभर काम गरेर बिहानै कलेज जान्थे र बिहान 9:30 क्लास छुटेपछि महाबौद्धको होलसेलबाट साइकलमा सामान बोकेर लगन खेल पुग्थे। उनको अनुपस्थितिमा बिहान 10 बजेसम्म दाई फुटपाथ पसल सम्हाल्थे। केदार थप सामान लिएर आएपछि उनका दाई घरमा रङ लगाउने काम गर्न जान्थे। दिनभर फुटपाथ व्यापारमा जम्थे। उनी कोठामा नुहाउन र लुगा फेर्न मात्र पुग्थे। यसरी सङ्घर्ष गरेका मकवानपुर ठिङ्गनबाट काठमाडौँ छिरेको सामान्य ठिटो माग्ने बुढा अर्थात् केदार घिमिरेको सपना वकिल बन्ने थियो, तर कलाकार हुँदै अहिले उनी A1 होटल समूहका मालिक मध्ये छन्। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुरै दिन्छ रहर। नेपाल टेलिकम हामी जोडिएका छौँ मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौँ भरपर्दो सञ्चार माध्यम नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ओहो के हो नानी चुरुट खाँदा स्वास्थ्यमा असर गर्छ भन्ने थाहा छैन तिमीलाई? त्यो त सबैलाई थाहा छ नि अङ्कल। फेरि केटाहरूले सुरुट सुर्ती खान हुने, केटीहरूले चाहिँ नहुने हो र? हेर, धुम्रपान तथा सुर्तीजन्य पदार्थ न त पुरुष न त महिला कसैले पनि सेवन गर्नु हुँदैन। अहिले केही असर पर्दैन जस्तो लाग्छ, तर यसले स्वास्थ्यमा र हाम्रो समाजमा गम्भीर असर पुर्याउँछ। धुम्रपानको धुवामा 7000 भन्दा बढी किसिमका रासायनिक तत्त्व पाइन्छन्। यी मध्ये 69 भन्दा बढी तत्त्वले क्यान्सर गराउँछ। अब यी कुरा थाहा हुँदाहुँदै पनि धुम्रपान सेवन गर्छौ भने अब म के भनौ त? ओ सरी अङ्कल, यी सबै कुरा मलाई अहिले मात्र थाहा भयो। म अबदेखि कहिल्यै त्यस्ता साथीहरूको लहैमा लाग्ने छैन। बरु तिनीहरूलाई पनि म धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्न हुन्न भन्ने कुरा सम्झाउने छु। महिला होस् वा पुरुष, सबैको लागि धुम्रपानको सेवन हानिकारक छ। त्यसैले धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन आजैदेखि बन्द गरौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य कर कोषको सचिवालय, रामशाहपथ, काठमाडौँ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। सबैभन्दा पहिलो खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। प्रारम्भिक गृह कार्य बिना भूमि साटफेरको कोलाहल शीर्षकको खबर रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारतबीच सीमा समस्या समाधानका लागि बङ्गलादेशी मोडेल अपनाउन सकिने संकेत गरेपछि त्यो विषयमा सार्वजनिक वाद विवाद चर्किएको छ। सामाजिक सञ्जाल र संसद समेत तताइसकेको यो विषयमा सतहमा जति होहल्ला भए पनि गृह कार्यको आधार भने केही भेटिएको छैन। बरु अहिले चर्किएको विवादले कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको अतिक्रमणको घाउलाई गिचोल्ने मात्र देखिएको छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा शुक्रबार नेपाली पत्रकारसँग कालापानी क्षेत्रको सीमा विवाद समाधान गर्न बङ्गलादेशी मोडेल उपयुक्त हुन सक्ने सुझाव विज्ञहरूबाट आएको सार्वजनिक गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेको भोलिपल्ट प्रचण्डले यो विकल्प सार्वजनिक मात्र गरिरहन्। सीमा विवाद सुल्झाउन भारतीय समकक्षी समेत तत्पर रहेको दावी समेत गरे। बङ्गलादेशी मोडल भनिएको यही प्रसङ्गमा सोमबार हिजो प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्षीय दलहरूबीच वाद विवाद समेत भएको छ। एमाले, राप्रपा, रासोपा लगायत दलका नेताले प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले भने यो अभिव्यक्ति मेरो व्यक्तिगत होइन, विज्ञहरूको सुझाव हो। प्रधानमन्त्रीको भनाइपछि यो विषयले जति ठूलो रूप लिएको छ, पृष्ठभूमिमा सरकारको गृह कार्य भने प्रारम्भिक स्तरको पनि छैन। तयारीका नाममा एक दिन छलफल भएको मात्रै भेटिएको छ। जब सांसदले बीचबीचमा प्रश्न गरिरहे शीर्षकमा राजधानी दैनिक खबर लेख्छ। प्रतिनिधि सभा बैठकमा सोमबार सांसदहरूले धारणा राख्ने क्रममा आरोप प्रत्यारोपमै धेरै समय खर्चिए। आइतबारको बैठकमा प्रमुख प्रतिपक्षी नेपाल कम्युनिस्ट पार्टी एमाले, प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण, राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक लगायतका विषयमा प्रश्न उठाउँदै बैठक अवरुद्ध गरेका थिए। सोही कारण बैठक सोमबार बसेको थियो। प्रतिपक्षी दलका सांसदले गरेको प्रश्नको जवाब प्रधानमन्त्री प्रचण्डले दिएपछि प्रश्न गर्ने सांसदलाई समय दिइयो, तर प्रधानमन्त्री प्रचण्डले त्यसको जवाफ दिँदै गर्दा सांसदहरूले संसदीय मर्यादा विपरीत बीचबीचमै प्रश्न गरिरहे। सभामुख घिमिरेले जवाफ दिन रोस्टरमा उभिएका प्रधानमन्त्री प्रचण्डलाई रोकेर बीचबीचमै सांसदलाई प्रश्न गर्न दिए। बैठकमा रासोपाका सांसद शिशिर खनालले प्रधानमन्त्रीलाई प्रश्न सोध्ने क्रममा भने, प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा हामी चाहन्थ्यौं प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर। दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। लगत्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदहरू उठेर त्यसको प्रतिवाद गरे। सभामुखले माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्नका लागि समय दिए, तर त्यतिन्जेल एमाले, रासोपा र राप्रपाका सांसदहरू उठिसकेका थिए। समय पाएका पाण्डेले खनालको अभिव्यक्तिप्रति नियमापत्ति गरे। उनले संसदमा मर्यादित संसदीय शब्द प्रयोग गर्नुपर्ने तर्क राखे। भैँसी चढेर आउनु भएको भन्न पाइँदैन, असंसदीय शब्द रेकर्डबाट मेटाइयोस्। उनले भने त्यतिन्जेल एमाले, रासोपा र राप्रपाका सांसदहरू उठेर हो हल्ला गर्न थालिसकेका थिए। सभामुखले आसन ग्रहण गर्न आग्रह गरे। उनले पाले पालो बोल्न आग्रह गरे। त्यसपछि एमालेका सांसद सूर्यबहादुर थापाले समय पाए। थापाले एक सदस्यले बोलिरहेको समयमा अर्को सदस्यले बाधा पुर्याउन नहुने भन्दै सत्ता पक्षका मान्छेले दादागिरी देखाएको बताएका थिए
राजधानी दैनिकमा जब सांसदले बीचबीचमा प्रश्न गरिरहे शीर्षकमा यो खबर छापिएको हो। यस्तै भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरेर फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो प्रतिनिधि सभामा बोल्दै गर्दा एकाएक भैँसीको प्रसङ्गले प्रवेश पाएपछि सत्ता र प्रतिपक्षबीच चर्काचर्की भएको छ। प्रचण्डले सार्वजनिक महत्त्वका विषयमा वक्तव्य दिँदै भारत भ्रमणबारे चर्चा गरेका थिए। आफूले उपलब्धिपूर्ण भ्रमण गरे पनि भैँसी चढाइएको र सबैले स्वागत र बधाई दिनेछन् भन्ने सोच्दै आए पनि पीडित भएको गुनासो गरेका थिए। उनको वक्तव्यपछि बोल्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले प्रधानमन्त्री भैँसी चढेर आएको प्रसङ्ग उठाएपछि सदनमा हंगामा भएको थियो। प्रधानमन्त्री प्रचण्डको दल नेकपा माओवादी केन्द्रका सांसदले आपत्ति जनाएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन निर्देशन दिएका थिए। उक्त वाक्यांश प्रधानमन्त्रीकै वक्तव्यमा समेत रहेको भनी रासपाका सभापति एवं सांसद रवि लामिछानेले बताएका छन्। त्यसपछि सभामुख घिमिरेले रुलिङ गरे भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन अनुमति दिन्छु। भारत सरकारले नेपाललाई 15वटा मुर्रा राङ्गा नस्ल सुधार प्रयोजनका निम्ति प्रदान गरेको हो। दुई देशबीच सीमा लगायत गम्भीर समस्या भए पनि राङ्गा लिएर आएपछि भैँसी चढेर आएको भन्ने प्रसङ्गले नेपाली सामाजिक सञ्जाल तातेको हो। यही विषय सदनमा समेत प्रवेश गरेपछि बैठक अवरुद्ध हुन पुगेको हो। संसदमा भैँसी प्रवेशले सत्तारूढ प्रतिपक्षबीच चर्काचर्की शीर्षकमा नागरिक दैनिकमा खबर छ। किन थन्काइए भ्रष्टाचारका यी काण्ड शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा पूर्व मन्त्री, उच्च ओहदाका कर्मचारी र नेताका परिवार नै तानिए। ठूला भ्रष्टाचारका काण्ड मध्ये पर्ने यो प्रकरणमा अझै कति तानिने हुन् टुङ्गो छैन। पक्राउ परेकाको बयान र अनुसन्धान जारी छ, तर यो मात्रै ढिला खोलिएको भ्रष्टाचार मुद्दा भने होइन। अन्य दर्जनौं मुद्दाका फाइल बन्द अवस्थामा छन्, अनुसन्धान भएकै छैनन्। ती सबैलाई केलाएर हेर्दा मुलुक भ्रष्टाचारले जेलिएको अवस्थामा देखिन्छ। यस्ता घटनालाई नजिकबाट नियालेका अनुसन्धान अधिकृत भन्छन् मुलुकमा भ्रष्टाचार र अनियमितताका ठूला ठूला काण्ड अझै ओझेलमा छन्। सत्तामा जानेहरूले आफू अनुकूल प्रकरण बाहिर ल्याउने र आफूलाई प्रतिकूल हुने काण्ड थन्क्याएर राख्ने गरेको यस्ता घटनाले प्रष्ट पार्छन्। बालुवाटार काण्ड, थानकोटको ट्रस्टको जग्गा काण्ड, ओम्नी काण्ड, 33 किलो सुन काण्ड, लडाकु शिविर प्रकरण लगायत धेरै काण्डको अनुसन्धान भएको छैन। चर्चित रहेका कतिपय काण्ड छानबिनको नाममा राज्य सत्ताकै दुरुपयोग गरेर ढाकछोप गरिएका छन्। कतिपय छानबिन हुँदाहुँदै बिचैमा रोकिएका छन्। राजनीतिक हस्तक्षेपका कारण अख्तियारमा रोकिएका मुद्दा धेरै छन्। धेरै काण्डमा राजनीतिक नेतृत्वको संलग्नता देखिएको छ। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको मिलेमतोमा नीतिगत भ्रष्टाचार मौलाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई थप निरन्तरता दिँदै अन्य काण्डका एक फाइल खोल्नु जरुरी रहेको नागरिक अगुवाहरूले बताएका छन्। कहिले खुल्ला यी काण्डको गाँठो, किन थन्काइए भ्रष्टाचारका यी काण्ड शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छापिएको हो। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटसँगै आर्थिक विधेयक मार्फत केही वस्तुमा लगाइएको करका दरमा गरिएको हेरफेर शङ्कास्पद देखिएको छ। आगामी आर्थिक वर्षका लागि राजस्वको स्रोत कम भएकाले घाटा बजेट बनाएको अर्थ मन्त्रालयले राजस्वको लक्ष्य पूरा गर्न करको दायरा र दर बढाएको दावी गरेको छ। तर केही वस्तुको करको दर परिवर्तन अस्वाभाविक देखिएको छ। स्वदेशी उत्पादन बढाउन भन्दै आयातित तरकारीमा समेत कर लगाएको अर्थ मन्त्रालयले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने चुरोटको करमा सामान्य मात्र वृद्धि गरेको छ। विगतका हरेक बजेटमा 10 देखि 19% चुरोटमा कर बढाउँदै आएकोमा यो वर्ष 3% मात्रै वृद्धि हुनुले शङ्का उब्जिएको एक व्यापारीले बताएका छन्। आजको नागरिक दैनिकमा करका दर हेरफेर शङ्कास्पद शीर्षकमा खबर छ। वैदेशिक रोजगारीमा हुने ठगीका घटना न्यूनीकरण गर्न सरकारले नयाँ योजना ल्याउने भएको छ। रोजगार पीडितहरूलाई सहज र छिटो छरितो तरिकाले न्याय पाउने उद्देश्यले वैदेशिक रोजगार विभाग नयाँ विकल्प ल्याउने तयारीमा जुटेको हो। रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रणका लागि अनुगमनमा तीव्रता दिने, अनलाइन मार्फत उजुरी दिन सकिने, सामाजिक सञ्जालमाथि निगरानी बढाउने लगायत योजना ल्याउन लागेको विभागका महानिर्देशक मदन दाहालले जानकारी दिनुभयो। आगामी सातादेखि प्रभावकारी अनुगमन
सुरु हुन्छ। अहिले 3 जना निर्देशकको नेतृत्वमा अनुगमन समिति बनेको छ। हप्तादेखि तिनै टोलीलाई परिचालन गरेर अनुगमन हुन्छ। उहाँले भन्नुभयो, वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस मार्फत श्रम सम्बन्धी काम हुँदै आएको छ। विभागले आगामी नयाँ योजनामा अनलाइन मार्फत समेत उजुरी दिन मिल्ने व्यवस्था गर्न लागेको छ। यस्तै आफूलाई पत्रकारको रूपमा चिनाउने सुजन आचार्यले विभिन्न जिल्लाका 39 युवालाई विदेश लैजान भनेर ठगी गरेको खुलासा भएको छ। आचार्यले सिंगापुरको सपना देखाउँदै उनीहरूलाई बल्लीबाट गराएको पाइएको हो। सबैसँग गरी आचार्यले 10 करोड रुपियाँ ठगी गरेको दावी गरिएको छ। पीडितहरूका अनुसार उदयपुरको त्रियुगा नगरपालिका 10मा स्थायी घर भई हाल सिंगापुर बस्दै आएका आचार्यले सिंगापुरमा आफ्नै कम्पनी रहेको र ती कम्पनीमा आकर्षक तलब सुविधा सहितको रोजगारी दिने आश्वासन दिएका थिए। उनले मासिक 3,000 देखि 4,800 सिंगापुर डलरसम्म कमाई हुने भनी युवाहरूलाई पनि ठगी धन्दामा सामेल गरेको पाइएको छ। आचार्यले बिनु सृजन लगायतलाई परिचालन गरेर आफूहरूबाट रकम असुलेको पीडितहरूको गुनासो रहेको छ। नागरिक दैनिकमा सिंगापुरको सपना देखाउँदै 39 जनाबाट 10 करोड ठगी शीर्षकमा खबर छ। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका उच्च हिमाल आरोहणका क्रममा बेबारिसे अवस्थामा फ्याँकिएका आरोहीका सामानसहित 109 मेट्रिक टन फोहोर नेपाली सेनाले संकलन गरेर व्यवस्थापन गरेको छ। हिमाली क्षेत्रको पर्यावरण स्वच्छ र सफा राख्ने सरकारको नीति अनुरूप सेनाले सन् 2019देखि हिमाल सफा अभियान सञ्चालन गर्दै आएको छ। विश्व वातावरण दिवसका अवसरमा सैनिक मुख्यालय जंगी अड्डामा विशेष समारोहका बीच हिमाल सफा अभियान 2023 सम्पन्न भएको हो। प्रधान सेनापति प्रभुराम शर्माले हिमाल सफा अभियानमा सहभागी सैनिक टोली, स्थानीय निकाय, शेर्पा समुदाय तथा अभियानमा सहयोग गर्ने विभिन्न व्यक्तिलाई कदरपत्र सहित सम्मान गर्नुभयो। उहाँले हिमाली क्षेत्रको पर्यावरण संरक्षण गर्न सबै उत्तिकै जिम्मेवार बन्नुपर्ने धारणा व्यक्त गर्दै आरोहीले प्रयोग गरेका वस्तु फिर्ता ल्याउनै पर्ने कानुनी व्यवस्था गर्न जरुरी भएको धारणा व्यक्त गर्नुभयो। हिमालबाट उठ्यो 109 मेट्रिक टन फोहोर शीर्षकमा गोर्खापत्रमा यो खबर छापिएको हो। बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गर्ने व्यवस्थाबारे निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। आयोगसँग सम्बन्धित विषयमा छलफल गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हिजो निर्वाचन आयोग पुग्नु भएको थियो। कार्यालय खारेजी सम्बन्धी प्रस्तावबारे प्रधानमन्त्री र अर्थमन्त्रीसँग समेत छलफल गर्ने आयोगले जनाएको छ। गृहमन्त्रीसँगको छलफलमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, सरकारी संयन्त्र मार्फत कार्य गर्ने निर्णयले बालिग मताधिकार र आवधिक निर्वाचन मार्फत जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीलाई संस्थागत गर्ने कार्यमा अवरोध सिर्जना हुँदै जाने र त्यसले नेपाली निर्वाचनको वैधतामाथि प्रश्न उठ्न सक्छ। छलफलमा आयोगले जिल्ला स्थिर निर्वाचन कार्यालय खारेजी गर्ने सरकारको निर्णयले संवैधानिक निकायको स्वतन्त्रता, स्वायत्तता र सक्षमतामा गम्भीर प्रश्न उठ्न सक्ने तर्क अगाडि सारेको थियो। गृहमन्त्री श्रेष्ठले आयोगको जिल्ला स्थित कार्यालय खारेजीको सम्बन्धमा प्रधानमन्त्री तथा अर्थमन्त्रीसँग छलफल गर्ने बताउनुभयो। आजको गोर्खापत्रमा निर्वाचन कार्यालय खारेज नगर्न ध्यानाकर्षण शीर्षकमा खबर छ। भान्साघर चामल सुस्वास्थ्य, स्वाद र सन्तुष्टिको लागि जयश्री फुड्सको उत्कृष्ट उत्पादन भान्साघर चामल सधैँ प्रयोग गर्नुहोस्। स्वाद मात्र होइन, प्रेम पस्कने। बनाऊ लाइफ चिल चिल चिल, मेक अ ह्याप्पी फिल। हावा आउँछ सरर, गर्मी भाग्छ फरर, लाइफमा खुसी हजार। ल्याउ है सिजीको फ्यान, गई आजै बजार। बनाऊ लाइफ चिल चिल चिल, मेक अ ह्याप्पी फिल। आजै खरिद गरौ सिजीका सिलिङ फ्यान, वल फ्यान, टेबल फ्यान, स्ट्यान्ड फ्यान, रिचार्जेबल फ्यान अनि बनाऊ लाइफ चिल with happy feel. CG Fan, inspiring life. लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। सपनाहरू सँगाल्दै, खुसीहरू अङ्गाल्दै रहन्छ खोज सधैँ, भर पर्दो साथीको निरन्तर साथको। तपाईको सपनालाई सजाउँदै, खुसीहरू बढाउँदै बढ्छौँ अघि हामी निरन्तर सहर
लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्र पृष्ठका खबर। नक्कली भुटानी शरणार्थी प्रकरणबारे काठमाडौँ जिल्ला अदालतमा जारी पूर्वपक्षको बहसको दोस्रो दिन हिजो न्यायाधीश र सरकारी वकिलबीच एउटा प्रश्नको वरिपरि सवाल जवाफ केन्द्रित रह्यो। यो ठगी हो कि संगठित अपराध? सरकारी वकिलहरूले पूर्व गृहमन्त्रीहरू समेत संलग्न यो मुद्दालाई ठगी मात्रै भन्न नमिल्ने दाबीसहित संगठित अपराध, राज्य विरुद्धको कसुर र कीर्तिमा हदैसम्मको सजाय हुनुपर्ने जिकिर गरे र प्रतिवादीहरूलाई हालका लागि थुनामै राखेर मुद्दाको अन्तिम किनारा लगाउनु पर्नेमा जोड दिए। मध्य प्रदेश सभाको पहिलो अधिवेशनको मंगलबार बस्ने 20औं बैठकमा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिँदैछ। सभाको हिजो बसेको 19औं बैठकमा प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त प्रदेश सरकारको नीति तथा कार्यक्रमको पत्र सुनाएर सो जानकारी गराउनुभयो। आगामी आर्थिक वर्षको बजेट मार्फत भन्सार महसुल वृद्धि गर्ने सरकारको नीतिले उद्योग बन्द हुने अवस्थामा पुगेको घिउ तेल उद्योगीले बताएका छन्। नेपाल वनस्पति घिउ तेल उद्योग उत्पादक संघले हिजो राजधानीमा पत्रकार सम्मेलन गर्दै सरकारको नीतिले 26 घिउ तेल उद्योग बन्द हुने अवस्था सृजना भएको बताएका हुन्। विश्व वातावरण दिवसका अवसरमा कपिलवस्तु नगरपालिका वडा नम्बर 3 स्थित देवनगढिया चमेरो संरक्षणका लागि जनचेतनामूलक कार्यक्रम गरिएको छ। डिभिजन वन कार्यालय कपिलवस्तुको सहयोगमा पर्यटन पत्रकार संघ कपिलवस्तुले कार्यक्रम गरेको हो। बाँकीका विभिन्न पालिकाले आगामी बजेट नीति तथा कार्यक्रमका लागि नागरिकसँग सार्वजनिक रूपमै सुझाव माग गरेका छन्। सो क्रममा कोहलपुर नगरपालिका र राप्ती सोनारी गाउँपालिकाले सार्वजनिक रूपमा सूचना नै जारी गरेर नागरिकसँग बजेट नीति तथा कार्यक्रमका लागि सुझाव माग गरेको छ भने अन्य पालिकाले पनि सूचना जारी गर्ने तयारी गरेका छन्। मुलुकभर बीमा सेवा विस्तार गर्ने बहानामा पटक पटक नयाँ लाइसेन्स वितरण गरिँदै आए पनि यथार्थमा बीमा पहुँच विकेन्द्रित हुन नसकेको सरकारी तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षणले बीमा कम्पनीको कुल बीमा शुल्क सङ्कलन मध्ये करिब आधा बागमतीमै रहेको देखाएको हो। रानीमहल क्षेत्रमा कालीगण्डकी नदीको सतह केही वर्ष यता गहिरो बन्दै गएको छ। 10 वर्ष अघिको तुलनामा रानीमहल क्षेत्रमा कालीगण्डकी नदीको सतह गहिरो बन्दै गएको स्थानीय बासिन्दाको भनाइ छ। यो पाल्पाको खबर हो। बैतडी सदरमुकाममा पछिल्लो समय दलित समुदायका माछा, मासु र तरकारी पसल खुल्न थालेका छन्। सदरमुकामको दशरथ नगरपालिका 4 शाही लेक बजारमा धनीराम तिरुवा र भरत तिरुवाले सञ्चालन गरेको माछा, मासु र तरकारी पसलले बजारकै प्रतिस्पर्धा गर्ने चल्तीका पसल मध्येमा पर्दछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनले चार्टर्ड उडानको तयारी गरिरहेको छ। पोखराको फेवातालमा हुने नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने चिनियालाई लिएर 2 चार्टर्ड उडान आउने भएको बताइएको छ। अब शेयर बजार। आइतबार 53.03 अङ्कले बढेको नेप्से परिसूचक दोस्रो कारोबार दिन हिजो भने दोहोरो अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 17.38 अङ्कले घटेर 1901.99 बिन्दुमा झरेको छ। हिजो नेप्से परिसूचक निकै उतार चढाव पूर्ण रह्यो। डिजिटल बैंकिङ ग्राहक केन्द्र सेवा छ राम्रो देशैभरि शाखा सञ्जाल नेपाल बैंक नै हो हाम्रो अनुभवी पहिलो बैंक नेपाल बैंक नै रोजौँ नेपाल बैंक नै रोजौँ। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। रुसका थुप्रै रेडियो स्टेशनहरू ह्याक गरिएका छन्। रेडियोहरू ह्याक भएसँगै युक्रेनसँग सीमा जोडिएका क्षेत्रहरूमा राष्ट्रपति भ्लादिमिर पुटिनले नक्कली भाषण बजाइएको छ। ह्याकिङ दक्षिण पश्चिमी
बेलगोरोड क्षेत्रमा गरिएको घुसपैठ प्रयास र तीव्र गोलाबारीको बीचमा भएको छ। किबले यस्ता गतिविधिहरूले लामो अपेक्षित प्रतिआक्रामक तयारी गरिरहेको पनि बुझिएको जनाइएको छ। नक्कली सन्देश अझै पनि विभिन्न सामाजिक सञ्जालमा प्रसारित भइरहेको छ। अब खेल र खेलाडीका खबर। इतिहास आफै दोहोरिन्छ भनिन्छ, यो त इतिहासको सिद्धान्त नै हो। अझ खेलकुदमा धेरै अगाडि मनाङ मोर्साङ्दी क्लबले एउटा यस्तो अद्वितीय प्रदर्शन गरेको थियो जसलाई सम्भवतः चर्च बोइजले दोहोर्याउँदैछ। चर्च बोइजले ढिलो चाँडो अहिले चलिरहेको शहीद स्मारक ए डिभिजन लिगको उपाधि जित्दैछ। कुनै नाटकीय पतनको शिकार भएन भने लिग जित्ने चर्च बोइजले हो। बाँकी रहेका 2 खेलमा 1 अङ्क मात्र चाहिएको छ। यो मङ्गलबार 3 स्टार विरुद्धको खेलमा प्राप्त हुन सक्दछ। अब कला सम्बन्धी खबर। कोभिड-19 का कारण थलिएको नेपाली रङ्गमञ्चमा यति बेला उत्साह छाएको छ। सर्वसाधारणको नाटकप्रतिको मोह देखेर रङ्गकर्मीमा खुसी छाएको छ। यति बेला सर्वसाधारणकै माग अनुरूप नाटकहरू मञ्चन भइरहेका छन्। यसले गर्दा नाटक मञ्चन गर्नेहरूमा प्रतिस्पर्धा बढेको पनि देख्न पाइएको छ। अब विचार विश्लेषणको पालो। खाना नै औषधि हो शीर्षकमा नागरिक दैनिकमा अरुणा उप्रेतीको विचार छापिएको छ। हाल नेपालमा सबै 40 वर्षभन्दा माथिकाले क्याल्सियम भिटामिन डी को चक्की र रगत बढाउन केही औषधि खानै पर्छ भन्ने मान्यता चिकित्सा जगतमा स्थापित हुँदै आएको छ। तर स्वस्थकर खाना खाइयो भने त्यसले नै शरीरको सबै आवश्यकता पूर्ति गर्छ भन्ने अर्को एक विचार पनि चिकित्सा जगतमा स्थापित छ। म चाहिँ दोस्रो विचारको पक्षपाती हुँ र त्यसै अनुरूप जीवन चलाउन कोसिस गरिरहेकी हुँ। स्वस्थकर भोजन गरियो भने औषधिको केही आवश्यकता पर्दैन। भोजन स्वस्थकर छैन भने जति औषधि गरे पनि केही फाइदा हुँदैन भन्ने मैले सिकेको ज्ञान हो। तर अहिले औषधि कम्पनीहरूको यति ठुलो बजार छ कि उनीहरूले जीवनका साधारण कुरालाई पनि रोग हो र औषधि खानुपर्छ भन्ने मान्यतालाई बढावा दिइरहेका छन्। प्राय हामी त्यसको शिकार हुन्छौँ। उदाहरणका लागि गर्भवती हुँदा महिलाको शरीरमा रगतको कमी हुन सक्छ र त्यसले भ्रूणलाई पनि प्रभावित पार्छ। यो सत्य हो। तर गर्भावस्थामा महिलाले प्रोटिनयुक्त खानेकुरा जस्तो चना, भटमास, कोदो, फापर, मकै, विभिन्न हरियो तरकारी, कर्कलो वा कर्कलोले बनेका मस्यौरा, आलु करीपत्ता, निग्रो, अनेक प्रकारका साग, दूध, मोही आदि खायो भने शरीरमा प्रोटिन र विभिन्न प्रकारका भिटामिनको कमी हुन पाउँदैन। यस्तै हिमालय टाइम्सबाट लिँदैछौँ। देवीभक्त ढका लेख्नुहुन्छ, लटपटिएका थिएनन् भने छटपटिएका किन शीर्षकको विचार रहेको छ। नेपालले युवा जनशक्तिलाई विदेशी किन प्रोत्साहित गरेको छ? यो अत्यन्तै रहस्यमय विषय छ। नेपाली राजनीतिले गरेको सबैभन्दा ठूलो अपराध यही हो। देश विकासको मुख्य स्रोतलाई निर्यात गर्ने सरकारले विकास गर्छु भन्दा पत्याउने हामी मूर्ख हौं। यस्तै गणतन्त्रले उत्पादन गरेका उपप्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव जस्ता जिम्मेवार पदाधिकारी मानव तस्करी जस्तो जघन्य अपराधमा प्रमाणसहित छानबिनमा पर्नुले गणतान्त्रिक व्यवस्था नै कतै अफापु सिद्ध त भएको होइन भन्ने आशंका गर्नेहरूको धारणाले पुष्टि गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण दुर्भाग्यपूर्ण हो। ननिम्त्याउँ धर्मसत्ताको सकस शीर्षकमा सरिता तिवारीको विचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। परम्परागत धार्मिक नियम र तिनैको अनुकूलतामा निर्मित कानुनलाई आधार बनाएर शासन व्यवस्था चलाएका कतिपय इस्लामिक देशहरूमा मानवीय गरिमा, स्वतन्त्रता र सम्मानको आवाज तिखो भइरहेको बेला हो यो। इसाई धर्म प्रचारक मिसनरीहरूबाट निहित उद्देश्यले चलाइएका धर्म परिवर्तनका अभियानहरू कसरी निस्तेज गर्ने भन्ने विषयलाई लिएर आफ्नै समाजमा व्याप्त दलन र शोषणमाथि निर्मम समीक्षाको चुनौती बोक्ने बेला समेत हो यो। सन् 2001 को 9/11 घटनापछि अघिल्लो दशकमा अमेरिका लगायत केही देशले मुस्लिमोफोबिक विद्वेष थोपरेर समग्र मुसलमानलाई अपराधीकरण गरे। त्यसमाथि व्यापक आलोचना भयो। तर कालान्तरमा अमेरिकामै डोनाल्ड ट्रम्पको अतिवादी नस्लीय सोच भने अनुमोदित भयो। रङ्गभेद र समुदायमाथि विद्वेषको विषले अमेरिका जस्तो मानव अधिकारको नारा फलाक्ने देश समेत मुक्त छैन भन्ने ब्ल्याक लाइभ्स म्याटर जस्ता प्रतिकारहरूले देखाएका छन्। एक नस्लीय हट र धर्मसत्ता कुनै पनि किसिमको होस् वा त्यो उन्नत समाजलाई बाधक र हानिकारक नै हुन्छ। हवस् त अहिलेको नेपाली खबर यति नै। यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।